पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा साथ भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जो जलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रीति प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ, जस अन्तर्गत हरेक साताको सोमबार बिहान 7:30 देखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित विषयवस्तु, त्यस्तै हरेक साताको बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म खोपसको नियमित बुलेटिन विशेष प्रस्तुति र हरेक साताको शुक्रबार साँझ 36 देखि 7 बजेसम्म कला, संस्कृति र सम्पदासँग सम्बन्धित विषयवस्तु सुन्न सक्नुहुन्छ। मात्र संचार जगतको अभिन्न मित्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत, साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लाइभ लगइन गरी अनलाइनबाट वा हाम्रो पात्रो एप्स मार्फत पनि कार्यक्रम सुनेर साथ दिन सक्नुहुनेछ। साथै तपाईले हामीलाई कार्यक्रम खोपसको युट्युब च्यानल मार्फत पनि सुनेर साथ दिन सक्नुहुनेछ। सदाझै कार्यक्रम खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म कार्यक्रम प्रस्तोता सरिता दुवाल लगायत सम्पूर्ण खोपस टिम उपस्थित भइसकेका छौं। कार्यक्रम खोपसको आजको श्रृङ्खलामा हामी 390 वर्ष पुरानो इतिहास रहेको भक्तपुरको सलाघारी स्थित ऐतिहासिक रानी पोखरीसँग सम्बन्धित रहेर विविध जानकारी प्रस्तुत गर्नेछौं। साथै कार्यक्रममा रानी पोखरी उद्घाटन कार्यक्रममा विभिन्न विशिष्ट व्यक्तित्वहरूद्वारा प्रस्तुत मन्तव्य तपाईमाझ प्रस्तुत गर्नेछौं। कला, संस्कृति र सम्पदाले भरिपूर्ण नगरको रूपमा परिचित भक्तपुर नगरलाई पोखरीहरूको सहर भन्दा पनि फरक नपर्ला। छोटो दूरीमा नगरको विभिन्न ठाउँमा देखिने धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका भाजिया पोखरी, नाग पोखरी, सिद्ध पोखरी, गोङ्गापुखु लगायतका अन्य थुप्रै साना ठुला पोखरीहरू जसको सुन्दरताले नगरको शोभा बढाउन मद्दत पुर्याइएको छ। अझ भनौं, भक्तपुरका धेरै जसो पोखरीहरू आन्तरिक एवं बाह्य पर्यटकहरूका लागि रमणीय र आकर्षित गन्तव्य स्थल बन्न पुगेको छ। मल्लकालमा बनाइएका यिनै विभिन्न ऐतिहासिक पोखरीहरू मध्येकै एक महत्त्वपूर्ण पोखरी हो भक्तपुरको रानी पोखरी। मल्लकालमा नगरको शोभा बढाउन, सांस्कृतिक जीवन्तता र राज्यको प्रतिष्ठा कायम गर्न साथै जल भण्डारण गर्न भक्तपुरका तत्कालीन राजा जगज्योति मल्लले नेपाल सम्वत 750 विक्रम सम्वत 1687 मा भक्तपुरको सलाघारी स्थित रानी पोखरी निर्माण गरिएको इतिहास छ। नौपोखुको नामले समेत चिनिने यस पोखरी लामो समयसम्म सैनिक आवासीय महाविद्यालयको हाताभित्र खासे मैदानको रूपमा रहेको वा झारपातले ढाकिएर रहेका कारण सर्वसाधारण जनता यस पोखरी बारे अनभिज्ञ हुनु स्वाभाविक हो। अझ भनौं, भक्तपुरमा पनि ऐतिहासिक रानी पोखरी छ भन्दा आश्चर्य नै मान्छन् भन्दा पनि फरक नपर्ला। पोखरी लगायत यसको वरिपरिको बृहत खुल्ला स्थान, पुतली बगैँचा, गौचर आदि विक्रम सम्वत 2040 सालदेखि नेपाली सेना अन्तर्गत नियन्त्रणमा रहेका कारण पोखरी प्रवेशमा सर्वसाधारणलाई रोक लगाइएको थियो। तर रानी पोखरीमा परम्परादेखि हरेक वर्ष विभिन्न जात र थरका भक्तपुरवासीहरूले देवाली पूजा गर्ने ठाउँ भएका कारण पूजा र अन्य सांस्कृतिक पर्वहरूको बेला मात्र खुल्ला गर्दै आएको छ। उपत्यकाका विभिन्न मौलिक कलाकृतिहरू बिस्तारै मासिँदै र हराउँदै गइरहेको अवस्थामा भक्तपुर नगरपालिकाले इतिहासलाई खोतल्दै कयौं लोप भइसकेका र लोपोन्मुख सम्पदाहरूको अध्ययन, अनुसन्धान र उत्खनन गर्दै नगरपालिकाले सम्पदा संरक्षण र सम्वर्धनलाई जोड दिँदै अघि बढ्नु प्रशंसनीय र भक्तपुरवासीहरूका लागि गौरवको विषय हो। काठमाडौँको रानी पोखरी भन्दा 40 वर्ष पुरानो इतिहास रहेको भक्तपुरको रानी पोखरी सांस्कृतिक, धार्मिक एवं ऐतिहासिक दृष्टिकोणले समेत निकै महत्त्वपूर्ण रहेको छ। लोपोन्मुख अवस्थामा रहेको यस पोखरी पुनर्निर्माणको आवश्यकता र सहयोगबारे छलफल पश्चात 2076 जेठ 2 मा नेपाली सेना जङ्गी अड्डाको तर्फबाट रानी पोखरी पुनर्निर्माणका साथै सर्वसाधारण जनताको लागि खुल्ला गर्ने सकारात्मक सहमति पत्र प्राप्त भएसँगै रानी पोखरी पुनर्निर्माण गर्ने निर्णय निरन्तर अघि बढ्यो। स्थानीय उपभोक्ता समिति गठन गरी परम्परागत शैली, सिप र दक्षता प्रयोग गरी 2076 ज्येष्ठ 15 गतेदेखि पुनर्निर्माण थालिएको उक्त पोखरी करिब 33 महिनापछि निर्माण सम्पन्न भएको छ। नगरपालिकाले 2 करोड 34 लाख बजेट विनियोजन गरी निर्माण गरिएको उक्त ऐतिहासिक पोखरी
र कलात्मक वाङवाङ पार्टीको एक समारोहबीच फागुन 17 गते उद्घाटन गरिएको छ। श्रोता, अबको हाम्रो प्रस्तुति मन्तव्य विशेष रहेको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं नेपालका वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्ष रोहितले भक्तपुरको सल्लाहगारी स्थित नोपोखुको पानसमा दीप प्रज्वलन तथा वाङवाङ पार्टीमा रिबन काटेर एक समारोहबीच उद्घाटन गर्नुभएको छ। सोही अवसरमा अध्यक्ष बिजुक्षले नगरपालिकाद्वारा प्रकाशित रानी पोखरी पुनर्निर्माण 2078 पुस्तक विमोचन गर्नुभएको छ। उद्घाटनसँगै ऐतिहासिक रानी पोखरी सर्वसाधारणका लागि खुला गरिएको छ। अध्यक्ष बिजुक्षले पुर्खाले सिर्जेका धरोहरहरूको मर्मत सम्भार र पुनर्निर्माण गर्नु मानव सभ्यतालाई जोगाउनु हो भन्नुभयो। स्थानीय तहलाई पुरातत्व विभागको अधिकार दिए नेपालका सांस्कृतिक सम्पदा जोगाउन मद्दत पुग्ने बताउनु हुँदै नयाँ पुस्तालाई विद्यालय स्तरदेखि नै सांस्कृतिक सम्पदाहरूको इतिहास, महत्त्व र औचित्यबारे पाठ्यपुस्तक समावेश गरी अध्ययन अध्यापन गर्न आवश्यक रहेको बताउनुभयो। सबभन्दा पहिले नगरपालिकालाई म धन्यवाद दिन चाहन्छु। यसरी लुकेको नोपोखुलाई साँच्चै नयाँ बनाउनु भयो। उहाँहरूले सानैमा सुनेका थियौँ र पढेका थियौँ कि नेपाल उत्तर र दक्षिणको एउटा सङ्गम स्थल हो। यसो भन्नुको मुख्य कारण रहेछ हाम्रा मठ मन्दिरहरू घरहरूको शैली सबै उत्तरतिरको रहेछ, तर मन्दिरभित्रका सबै कुराहरू दक्षिणतिरका रहेछन्। देवगण र अरू सबै दक्षिणतिरबाट आएका हुन्। त्यसरी नै मन्दिरका द्वारहरूमा छेफो भन्ने हामी देख्छौँ, त्यसलाई अङ्ग्रेजीमा ड्रागन भन्छौँ। ड्रागन भनेको चिनियाहरूको यो नेसनल सिम्बल हो, उनीहरूको प्रतीक हो, राष्ट्रिय प्रतीक हो। ढुङ्गेधाराहरू र त्यसभित्रका कलाकृतिहरू, पोखरीका नागहरू, यिनीहरू सबै हेर्दा उत्तरतिरको जस्तो छ, तर हाम्रा कथाहरूमा हामीले पढ्ने सबै प्राचीन साहित्यमा र हाम्रा धर्महरूमा सबै वीरहरू त्यस बेलाका मुख्य मुख्य पात्रहरू दक्षिणका हुँदो रहेछन्। त्यसकारण उत्तर र दक्षिणको एउटा सङ्गम भनेको यही हुनुपर्छ। र हेर्दै जाँदा हाम्रो जस्तो टगोगाम भनेर लाकुलीमा हुन्छ ठुलो घन्टा, अनि नगरा हुन्छ ठुलो, तिनीहरूको पनि धेरै ठाउँमा त्यस्तो हामीले देखेर ग्रेट बेल टेबल, बिग बेल टावर त्यस्तै रहेछन् तिनीहरूको है। अनि हाम्रो फल्चा अनि सत भनेर जो हामी भन्छौँ तिनीहरूको पनि त्यस्तै छ। फल्चा सत तिनीहरूलाई पेभेलियन भन्दा रहेछन् तिनीहरूले। हाम्रो च्यासिन्डेग भनेर हुन्छ 8वटा कोण भएको, उनीहरूको पनि अक्टोजेने र अष्टकोण भनेर तिनीहरूले भन्दा रहेछन्, तिनीहरूको पनि हुन्छ। तर उनीहरूको प्यागोडा हाम्रो मन्दिर जस्तो कि गाँटापौना छ हाम्रो चौकुने हुन्छ, तर तिनीहरूको गोलाकार हुँदो रहेछ। तर तह त्यस्तै तलेजो जस्तै उनीहरूको तलेजोमा हाम्रो 79 चोक छ, उनीहरूको 979 चोक हुन्छ तिनीहरूको। त्यसरी नै उनीहरूको त्यो फर्बिडन प्यालेस भनेर जो भन्छन् तिनीहरू, अथवा निषिद्ध दरबार लाकु भनौँ हाम्रो भाषामा, त्यहाँ जस्मिन चोक भन्ने छ। हाम्रो यहाँ तलेजोमा पनि त्यसको जिसोम चोक भन्ने छ। यसरी छ धेरै कुराहरू उनीहरूको र हाम्रो मिल्दो रहेछ। र अहिले वेद पुराण, रामायण र महाभारत आदि कथाहरू उपकथाहरूले हाम्रो नेपाली समाज अनुप्राणित छन्, तर सबै कलाकृतिहरू वस्तुकलाहरू उत्तरसँग हाम्रो मिल्दो रहेछ। यो दुई कुरा इतिहासकै विषय हुन्। त्यसकारण यसलाई जोगाउनु भनेको हामीले इतिहास र मानव सभ्यतालाई जोगाउनु जस्तै भएको हुनाले हामीले यसमा ध्यान दियौँ। त्यसलाई ध्यान राखेर नगरपालिकाका साथीहरूले र अरू कलाकार साथीहरूले, यसमा काम गर्ने सबै साथीहरूले जो योगदान गर्नुभयो त्यो अत्यन्त महत्त्वपूर्ण विषय हो र यसलाई जोगाइराख्नुपर्ने हुन्छ। त्यसकारण यो अहिलेसम्म विभिन्न ठाउँमा नजोगिनुको कारण पुरातत्व विभाग भनेर काठमाडौँमा बस्ने, अनि कसले के गर्यो त्यो पनि थाहा नहुने, टाढाको कुरै नजाउँ। हामी जब जेल जान्छौँ तब भक्तपुरमा धेरै त्यस्ता मठ मन्दिरहरू र ठाउँहरू व्यक्तिको नाउँमा दर्ता भइसकेको हुन्छ। यसले दुईवटा कुरा देखाउँछ। पुरातत्व विभाग पनि त्यसमा चुप ल्याएर बस्ने भयो, प्रशासनलाई थाहै नहुने, उनीहरूको क्षेत्रभित्र राम्रो नपर्ने रहेछ। अनि त्यसलाई जोगाउने कसले? उनीहरूले नक्सा पास गरिसकेको हुन्छ र साथसाथै यो मालअड्डामा पनि उनीहरूले पूर्जा लिइसकेको हुन्छ। एक ठाउँमा होइन, दुई ठाउँमा र 100 ठाउँमा त्यस्तो छ। त्यसकारण जहिलेसम्म
नगरपालिकालाई ठाउँ हेरेर त्यो पुरातत्वको सबै अधिकारहरू नगरपालिकालाई नदिएसम्म यो जोगिने सम्भावना छैन। र अलि ठुल्ठुलो ठाउँ जस्तो जनकपुर जस्तो इलाकामा धेरै ठुलो ठाउँ भएको हुनाले त्यहाँ प्रदेश सरकारले दियो पछि मात्रै त्यसलाई जोगाउन सकिने हो। यो केन्द्र सरकारले जोगाउन सक्दैन। यो त हामीले भन्दै आएको र अनुभव पनि गर्दै आएको। साथसाथै हामीले अर्को कुरो पनि भनेका छौँ, हाम्रो च्यासिन डेङ्गको अहिले पनि त्यो टुडाल एकदम सपाट छ, त्यसमा केही पनि लेखिएको कुँडिएको छैन। किनभने त्यहाँको च्यासिन डेङ्गको त्यसका टुडालहरू सबै काठमाडौँको नयाँ सडकको गेटमा छ। त्यो थाहा भएको छेबडल अड्डाले त्यसबेला भनेको छेबडल अड्डा भनेको पहिले पुरातत्वको पनि काम गर्ने हुन् तिनीहरू। अहिलेसम्म त्यो टुडाल जहाँको त्यही छ। यसकारण यसबारे भक्तपुर नगरपालिकाले काठमाडौँ नगरपालिकासँग पत्राचार गर्नुपर्ने म देख्छु। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका सांसद प्रेम सुवालले नेपाल मजदुर किसान पार्टीका अग्रज तथा जनप्रतिनिधिहरूले 2019 सालदेखि नै सम्पदा संरक्षण र विकास निर्माणको काम उपभोक्ता समिति र जनताको सहभागिता मार्फत सम्पन्न गर्दै आइरहेको बताउनु हुँदै भक्तपुर नगरपालिकाले आफ्नै स्रोत र साधनमा नौपुको जीर्णोद्धार गरी देशकै लागि उदाहरणीय कार्य गरेको बताउनुभयो। हामीलाई थाहा छ संस्कृति र सम्पदा हाम्रो परिचय हो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं आजको कार्यक्रमका प्रमुख अतिथिज्यूले धेरै वर्ष अगाडि नै सिमानामा नेपाली शैलीको प्रवेशद्वार र भवन निर्माण गर्नुपर्ने बताउनु भएको यसै कारण नै हो भन्ने कुरा हामीले बुझ्दै आएका छौँ। जनकपुरमा पनि सार्वजनिक पोखरी धेरै भएको ठाउँ हो। त्यहाँका कतिपय पोखरी मासिएको र संरक्षण नभएको हामीले सञ्चार माध्यमबाट थाहा पाएका छौँ। भक्तपुर ललितपुरको पुरानो काठमाडौँको पुरानो बस्तीमा पनि पोखरी धेरै छन्। सार्वजनिक पोखरी सम्पदा प्रतिस जग्गा सार्वजनिक जग्गा जनताको सम्पत्ति हो। यसको संरक्षण गर्ने जिम्मेवारी स्थानीय जनतासँगै सरकारको पनि हो। सरकार भन्नाले सङ्घ प्रदेश स्थानीय तह तीनै तहको सरकार हो। सम्पदा संरक्षण र जीर्णोद्धारमा स्थानीय जनताको सहभागिता जरुरी हुन्छ। सिंहदरबारले देशभरिका सम्पदा संरक्षण गर्न बजेट व्यवस्था गर्न सक्छ, तर 24 घण्टा सम्पदाको रेखदेख गर्ने जिम्मेवारी स्थानीय जनता र स्थानीय तहको संलग्न जरुरी हुन्छ। नेपाल मजदुर किसान पार्टीका अग्रजहरूले भक्तपुर नगरपालिकाको जनप्रतिनिधि भएर 2019-20 सालदेखि नै सम्पदा संरक्षण र विकास निर्माणको काम उपभोक्ता समिति मार्फत जनताको सहभागितामा सम्पन्न गर्दै आउनुभएको हो। सांस्कृतिक सम्पदा जीर्णोद्धारको काम संवेदनशील भएको हुँदा यस्तो काममा पुराना सामग्री पनि प्रयोग गर्नुपर्ने हुँदा डोजर टिपर चलाएर जीर्णोद्धार गर्न पाउने गरी ठेक्कामा दिनु सम्पदा विनाश गर्नु जस्तै हो। अहिले सांस्कृतिक सम्पदाले पर्यटन उद्योगलाई पनि प्रवर्धन गरेको छ। नेपाल आउने पर्यटकहरूले हाम्रो संस्कृति र भूगोलबारे पनि जानकारी लिएर जानेछन्। चोङ्गापा, यो नुपुखु रानी पोखरी, तपुखु सिद्ध पोखरी, भाज्यापुखु पोखरी, नपुखु गुहे पोखरी यहाँका जनताको सांस्कृतिक क्षेत्र पनि हो। 2040 सालतिर यहाँको सांस्कृतिक क्षेत्र चोङ्गापा, नुपुखु रानी पोखरी, तपुखु सिद्ध पोखरी र वरिपरिको खुल्ला क्षेत्र समेत नेपाली सेनाको इलाकाभित्र पारिएको आज सार्वजनिक पुस्तकमा पनि उल्लेख छ। काठमाडौँ उपत्यकामा बसाइसराई बढेसँगै बागमती, विष्णुमती, हनुमन्ते लगायत सांस्कृतिक महत्त्वका खोलामा प्रदूषण बढेको, खोलाको किनारा अतिक्रमण बढेको, प्रति जग्गा वन क्षेत्र समेत अतिक्रमणमा परेको हामीलाई थाहा छ। दुवाकोटको 20-22 रोप्नी क्षेत्रको सार्वजनिक जग्गा एकजनाले 16 रोप्नी दर्ता गरी बिक्री गरेको छ भने अर्कोले 2 रोप्नी दर्ता गरी बिक्री गरेको सार्वजनिक भयो। बोडेको कम्बल पोखरीमा अहिले यसरी नै पानी छ, तर मालपोतको पूर्जामा प्लटिङ भई व्यक्तिको नाममा छ। यस्ता टुक्रा जग्गा निजामती, सेना र प्रहरीका अधिकारीहरूको नाम पनि भएको समाचार छ। झौखेलको कमल पोखरी पनि व्यक्तिको नाममा दर्ता भई घर समेत बनाइएको छ। सरकारी विद्यालय सञ्चालक समितिमा बस्नेहरूले प्रति जग्गा विद्यालयको नाममा लिए त्यस्ता जग्गा पनि व्यक्तिलाई घर बनाउन दिने
उद्योग चलाउन लगाई बहालमा लाखौं लाख भ्रष्टाचार गर्ने गरेको समाचार पनि सार्वजनिक भइरहेको छ। यस्ता भूमाफियाहरू र सार्वजनिक जग्गा खानेहरूलाई सिडो स्याप र एसपी स्याप लगायत मालपोतका प्रमुख र नापीका प्रमुखहरूले आवश्यक कारबाही गर्नुपर्ने हुन्छ र कतिपय भूमाफियाहरूले सिडिओ एसपी र मालपोतका हाकिमहरूलाई पनि सुरुवात गर्ने धम्की दिइरहेको पनि सार्वजनिक भइरहेको छ। सर्वोच्च अदालतकै आदेशमा मुआब्जा नदिई व्यक्तिको जग्गामा सडक चौडा गर्न नपाउने उल्लेख छ। चाँगुनारायण नगरपालिकाका वडाध्यक्षहरू नै डोजर चलाई व्यक्तिको जग्गामा जबरजस्ती सडक बनाउँदै रहेको समाचार छ। भक्तपुर जिल्लामा 91 ठाउँमा बिना अनुमति प्लटिङ भइरहेको छ। यसमध्ये चाँगुनारायण नगरपालिकामा 82 ठाउँमा प्लटिङ भइरहेको छ। जिल्लामा प्रशासकहरूलाई अनुशासित बनाउने जिम्मेवारी सिडो साहबको हो, एसपी साहबको हो। यहाँहरूले मालपोत र भूमि सुधार र जिल्ला प्राधिकरणका प्रमुखहरूलाई कानुन हातमा लिएर प्लटिङ गर्ने, सार्वजनिक जग्गा दर्ता गर्ने, बहालमा दिएर भ्रष्टाचार गर्ने र जबरजस्ती सडक बनाउनेहरूलाई कानुनी कारबाही गर्नु जरुरी छ। सिडो साहब यहाँबाट जानुभयो, हामीले सिडो साहबसम्म यो पुर्याउनको लागि जिल्लाको प्रशासनको हाकिमको नाताले उहाँले हेर्नुपर्ने हुन्छ। घर भत्काएर सडक चौडा गर्दैमा यहाँको सवारी जाम र प्रदूषण घट्ने छैन। 10 वर्ष अगाडि 20 लाख सवारी साधन थियो भने अहिले 40 लाख पुग्यो। जनसङ्ख्या बढेसँगै सवारी साधन पनि बढ्दै आउने हो। यसकारण देशको सन्तुलित विकास गर्नुको विकल्प छैन भनेर हामीले उठाउँदै आएका छौँ। यस क्षेत्रको चोङ्गापा, तपुखु जीर्णोद्धार र संरक्षण काममा र यो अहिलेको नुपुखु जीर्णोद्धार काम पनि सम्पन्न भयो। यसमा स्थानीय जनताको सहयोग र नेपाली सेनाको सहयोग तथा भक्तपुर नगरपालिकाको अगुवाई छ। यसको दक्षिणतर्फको दुध डेरी भएको जग्गा पनि संरक्षण गर्नु जरुरी छ। तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणाको कार्यकालमा तपुखु सिद्ध पोखरीको उत्तरतर्फको खेल मैदान स्थानीय जनताले पनि उपयोग गर्न पाउने गरी सम्झौता भएको हो। यो सहमतिले स्थानीय जनता र नेपाली जनता बीचको सम्बन्ध बलियो भएको थियो। सो खेल मैदान स्थानीय जनतालाई पुनः प्रयोग गर्न रोकिएको छ। यो खेल मैदानमा पहिलेदेखि स्थानीय जनता खेल्दै आएको हो। यसकारण नेपाल सरकार, नेपाली सेना समेत स्थानीय जनताको भावना अनुसार चोङ्गापा, नुपुखु, रानी पोखरी क्षेत्र, डेरी रहेको क्षेत्र, खेल मैदानलाई सार्वजनिक प्रति जग्गामा परिणत गरी यहाँको सांस्कृतिक जीवनलाई कायम गर्नेतर्फ लाग्नु सामूहिक हुनेछ। नेपाली सेना देशको रक्षा गर्ने एउटा खम्बा हो। एमसीसी सम्झौता संसदको बहुमतबाट अनुमोदन गरिएपछि नेपालको सार्वभौमिकता खतरामा परेको छ। अमेरिकी दस्तावेज अनुसार एमसीसीको बजेट अमेरिकी स्वार्थको लगानी र अमेरिकी सैन्य मोर्चा बलियो बनाउने हो। माओवादीका अध्यक्ष दाहालले हिजो पत्रकार सम्मेलनमा एमसीसी सम्झौता अनुमोदन भएपछि देश प्रतिगमनको हातबाट बचेको संविधानमाथि घाट रोकिएको दाबी गरे। यो झुटो हो। सम्झौता कार्यान्वयन भएपछि नेपालको संविधान कार्यान्वयन नहुने स्थिति छ। सम्झौताकै कारण नेपाली मरे पनि कतै उजुरी दिन नपाउने सम्झौतामा उल्लेख छ। अमेरिकाको वर्तमान र भविष्यको कानुन पालना गर्नुपर्ने प्रावधान सम्झौतामा छ। यस्तो सम्झौतालाई कसरी राम्रो भन्न सक्छौँ? एमसीसी सम्झौताले देशलाई सिक्किम वा पूर्वी पाकिस्तान बनाउने स्थिति देखिँदैछ। सम्झौताले नेपाली समाजलाई विभाजन गर्यो। समर्थकहरू देशद्रोही भयो भने यसका विरोधीहरू देशभक्त। 10 वर्षको सशस्त्र द्वन्द्वपछि 2063 साल असार 2 गते सार्वजनिक भएका दाहालले नेपाली सेनालाई आलोचना गर्दै 10,000 पनि चाहिँदैन, यसको के काम भनी विरोध गरेका थिए। र हिजोको पत्रकार सम्मेलनमा हामीले संसदमा एमसीसी सम्झौताको विरोध गरेको विषयलाई उठाउँदै प्रेम सुवालले मुर्दाबाद भन्नुभयो। नेपाल पुरै त्यतै जानुपर्ने, त्यस्तो हुँदैन भनेर हाम्रो देशभक्तिलाई चुनौती दिने काम गर्यो। वामदेवजीको नाम लिएर महाकाली सन्धिको विरोध गरियो, तर भोट 0 भयो भने हेला गर्ने काम हो। यो त देउता बोकेको गढाले आफूलाई ढोकेको ठानु हो। पुष्पकमल दाहाल प्रचण्डजीले
अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद र एकाधिकार पुँजीको भुइँ चढेर पुष्पकमल दाहाल यहाँसम्म आएको भन्ने कुरा सबैलाई थाहा छ। सशस्त्र द्वन्द्वको बेला भारतीय प्रधानमन्त्रीलाई पत्र लेखेर सहयोग मागेको त्यो पनि बाहिर आएकै हो। र साथसाथै अस्ति यो शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री बनाउनु अगाडि नै एमसीसी सम्झौता पास गर्ने भनेर माओवादीका पुष्पकमल दाहाल र माधव नेपालजीले त्यति बेलै कबुल गरेर ल्याएको अहिले पुष्टि भयो। र अमेरिकी सरकारको मन्त्रीले फोनमा धम्की दिएपछि थुरथुर कापेर यो सम्झौता संसदबाट पारित गरिएको हो। त्यसकारण धम्कीको अगाडि झुक्नेहरू सिंहदरबार कब्जा गर्ने पार्टीको अध्यक्ष भएर जनतालाई धोका दिने अधिकार हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणमा गरिरहेको कार्यमा भक्तपुरवासी जनताले गरेको साथ र सहयोगले उच्च मूल्याङ्कन गर्ने बताउनुभयो। रानीपोखरी पुनर्निर्माणले भक्तपुरको सुन्दरता र शोभा बढाउने निश्चित भएको भन्दै नगर प्रमुख प्रजापतिले पर्यटकीय आकर्षकको गन्तव्य स्थल बन्ने विश्वास व्यक्त गर्नुभयो। भक्तपुर मूर्त र अमूर्त सम्पदाहरूले परिएको नगर हो। यहाँ मठ मन्दिर पाती पौवा देवालय शिवालय लगायत वर्षैभरि चल्ने चाड पर्व परम्परागत सांस्कृतिक नाचगान दाफा भजन हाम्रा अमूल्य सम्पत्तिहरू हुन्। त्यो सँगै यहाँ खुल्ला रूपमा रहेका थुप्रै पोखरीहरू पनि हाम्रा महत्त्वपूर्ण सम्पदाहरू हुन्। पछिल्लो समय जर्मन वास्तुकलाविद निल गोल्सेले भक्तपुरलाई जीवित सङ्ग्रहालयको नाम दिनुभएको छ। हाम्रा पुर्खाहरूले सिर्जेका ती सम्पदाहरू संरक्षण भक्तपुर नगरपालिकाको चुनौती बनेको छ। इतिहासलाई खोतल्दै कयौँ लोप भइसकेका र कयौँ लोपोन्मुख सम्पदाहरूको अध्ययन अनुसन्धान र उत्खनन गर्दै भक्तपुर नगरपालिकाले सम्पदा संरक्षण र सम्वर्धनलाई जोड दिँदै आएको छ। मल्लकालमा निर्मित थुप्रै सम्पदाहरूलाई मौलिक सिप र प्रविधि तथा स्थानीय स्रोत र साधनको प्रयोग गरी पुनर्निर्माण र जीर्णोद्धारमा भक्तपुर नगरपालिकाले उत्कृष्टता हासिल गरेको छ। ऐतिहासिक महत्त्वका पाजु पोखरी र रानी पोखरी नुपुखुको पुनर्निर्माण एकसाथ भइरहेकोमा रानी पोखरी पुनर्निर्माण कार्य सम्पन्न भएको छ भने पाजु पोखरीको पुनर्निर्माण कार्य अन्तिम चरणमा छ। राजा प्रताप मल्लले नेपाल सम्वत 790 अर्थात् विक्रम सम्वत 1727 बनाएको काठमाडौँको रानी पोखरी, नेपाल सम्वत 767 विक्रम सम्वत 1704 राजा सिद्धिनरसिंह मल्लको पालामा बनेको ललितपुरको रानी पोखरी नुपुखु र राजा जगरजट्टी मल्लले नेपाल सम्वत 750 विक्रम सम्वत 1687 बनाएको यो भक्तपुरको रानी पोखरी नुपुखु उपत्यकाका 3 सहरका महत्त्वपूर्ण पोखरीहरू हुन्। मल्लकालमा फरक समयमा बनाइएका ती ऐतिहासिक महत्त्वका पोखरीहरूको पुनर्निर्माणको अवसर एकैसाथ पाउनु भक्तपुरवासीको निम्ति गौरवको कुरा हो। इतिहासमा विरलै मात्र प्राप्त हुने यो अवसर भक्तपुरवासीलाई प्राप्त भएको छ। आफूलाई भन्दा अरूलाई प्राथमिकता दिनु भक्तपुरवासीको विगतदेखिको परम्परा हो। भक्तपुरको पाजा पोखरी र रानी पोखरी पुनर्निर्माणकै सिलसिलामा त्यहाँ कार्यरत कयौँ कालीगढहरू समेत काठमाडौँ र ललितपुरका रानी पोखरीहरू पुनर्निर्माणमा हामीले खटायौँ। ती नै भक्तपुरका दक्ष र सिपालु कालीगढहरूको श्रम र सिपले काठमाडौँको रानी पोखरी र ललितपुरको रानी पोखरी पुरानै अवस्थामा फर्केका छन्। परम्परागत सिप र प्रविधिको प्रयोग गरी मौलिक शैलीमा पोखरी पुनर्निर्माण गर्न भक्तपुरवासीहरू सक्षम छन् भन्ने कुरा ती पोखरीहरूको पुनर्निर्माणले पुष्टि गरेको छ। सम्पदाहरूको पुनर्निर्माणमा भक्तपुरका जनताको सिप र दक्षताप्रति विभिन्न ठाउँका जनताको विश्वास जित्न सकेका छौँ। यो हाम्रो ठुलो उपलब्धि हो। जनताको त्यो विश्वास यति बेला हामीले आर्जेको महत्त्वपूर्ण सम्पत्ति हो। त्यसलाई पुँजीको रूपमा ग्रहण गर्दै अझ बढी अगाडि बढ्नुपर्ने आवश्यकता छ। भक्तपुरको रानी पोखरी नेपाल सम्वत 750 राजा जगरजट्टी मल्लको पालामा निर्माण गरिएको इतिहास छ। उक्त पोखरी लामो समयसम्म घाँसे मैदानको रूपमा रहेको वा झारपातले ढाकिएको थियो। भक्तपुरवासी मध्ये धेरैलाई भक्तपुरमा पनि रानी पोखरी रहेको थाहा नहुन सक्छ।
2021 सालको नापीमा सार्वजनिक पोखरी जनी नाप नक्सा भएको उक्त पोखरी सहितको जग्गा तत्कालीन पञ्चायती सरकारको पालामा 2040 सालतिर नेपाली सेनाको नियन्त्रणमा गयो। रानी पोखरी र वरपरको क्षेत्रमा परम्परादेखि हरेक वर्ष प्रजापति, राजलवट खत्री र अन्य धेरै भक्तपुरवासीहरूले देवाली पूजा गर्ने ठाउँ हो। देवाली पूजाको बेला कहिलेकाहीँ सर्वसाधारण जनता र नेपाली सेनाबीच विवाद पनि नभएको होइन। सांस्कृतिक र ऐतिहासिक महत्त्वका ठाउँमा सेनाले अवरोध गरेपछि जनता र सेनाबीच दूरी बढ्नु स्वाभाविक हो। पछि देवाली पूजा र अन्य सांस्कृतिक पर्वहरूको बेला खुला गर्दै आएको हो। 2074 सालको स्थानीय तहको निर्वाचनपछि सम्पदा पुनर्निर्माण र जीर्णोद्धारको क्रममा रानी पोखरी पुनर्निर्माणमा हाम्रो ध्यान गयो। नगरपालिकाको नियमित सरसफाइको क्रममा रानी पोखरी सफाई गर्ने कार्यक्रम राखियो। जनप्रतिनिधि, स्थानीय जनता, टिम, क्लब, नेपाली सेना, जनपद प्रहरी, सशस्त्र प्रहरी, दाफा भजन, विभिन्न गुठीका गुठियारहरू लगायत सबैको सहयोगमा पटक पटक सफाई कार्यक्रमहरू भए। रानी पोखरीको ऐतिहासिक, सांस्कृतिक, धार्मिक र पुरातात्विक महत्त्वबारे अध्ययन गर्न संस्कृतिविद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठको संयोजकत्वमा मिति 2076 6-13 गते एक अध्ययन समिति गठन गरियो। उक्त समितिमा सहप्राध्यापक विश्वमोहन जोशी, पुरातत्व विभाग भक्तपुरका कार्यालय प्रमुख, दरबार हेरचाह तथा स्मारक संरक्षण कार्यालयका प्रमुख, सम्पदा शाखाका प्रमुख र योजना शाखा प्रमुख आर्किटेक्ट रामगोविन्द श्रेष्ठ रहनु भएको थियो। उक्त समितिले रानी पोखरीको गहन अध्ययन गरी 2077 मङ्सिर 27 गते भक्तपुर नगरपालिकामा प्रतिवेदन प्रस्तुत गर्यो। त्यो प्रतिवेदन नै रानी पोखरी आजको स्वरूपमा फर्काउने महत्त्वपूर्ण आधार बन्यो। पोखरीको वास्तविक क्षेत्रफल यकिन गर्न भक्तपुर नगरपालिका, नेपाली सेना र नेपाल सरकार नापी विभागको संयुक्त टोलीले नाप जाँच गर्यो। पोखरीको कुल क्षेत्रफल 15 रोपनी 5 आना 2 पैसा यकिन भएपछि पुनर्निर्माणको लागि आवश्यक काम अगाडि बढाइयो। नेपाली सेनाका तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापासित मिति 2075 चैत्र 18 गते भेट्ने अवसर मिल्यो। सो भेटमा भक्तपुर नगरपालिकाले सम्पदा संरक्षण गरिरहेको अवगत गराउँदै रानी पोखरी पुनर्निर्माणको आवश्यकता र सहयोगबारे छलफल भयो। उहाँ पुनर्निर्माणमा सकारात्मक हुनुभयो। उहाँले तत्काल सेनाको एक जर्नल अनन्त कार्कीको टिमलाई जिम्मा दिनुभयो। त्यो टिमसँग हामीले पटक पटक छलफल गऱ्यौँ र 76 ज्येष्ठ 2 गते नेपाली सेना जङ्गी अड्डाको तर्फबाट रानी पोखरी पुनर्निर्माणका साथै सर्वसाधारण जनताको लागि खुला गर्ने सहमति पत्र प्राप्त भयो र त्यसपछि रानी पोखरी पुनर्निर्माणको ढोका खुल्यो। भक्तपुर नगरपालिकाले परम्परागत सिप र दक्षता प्रयोग गरी रानी पोखरी पुनर्निर्माण गर्ने निर्णय गर्यो। स्थानीय श्यामसुन्दर बातीको संयोजकत्वमा उपभोक्ता समिति गठन गरी कार्यालय अगाडि बढाइयो। परम्परागत शैलीमा पोखरी निर्माण एकै वर्षमा सम्पन्न गर्न सम्भव थिएन। भक्तपुर नगरपालिकाको आवधिक योजनामा समावेश गरी क्रमशः निर्माण कार्य अगाडि बढाइयो। हाम्रो कार्यकालको अन्तिम समयमा रानी पोखरी पुनर्निर्माण कार्य सम्पन्न भएको छ। पोखरीसँगै वाङहाङ पार्टी र अन्य पार्टीहरू निर्माणको लागि छुट्टा छुट्टै उपभोक्ता समिति गठन गरी समानान्तर ढङ्गले कार्य अगाडि बढाई सबै कार्य सम्पन्न भएको छ। रानी पोखरी पुनर्निर्माणले भक्तपुरको सुन्दरता र शोभा बढाउने निश्चित छ भने यो पोखरी पर्यटकीय नगर भक्तपुरको थप आकर्षणको केन्द्र बनेमा हामी विश्वस्त छौँ। आगामी दिनमा आन्तरिक र बाह्य पर्यटकहरूको आगमनमा यो पोखरीले ठुलो टेवा पुर्याउनेछ। पोखरी पुनर्निर्माणको क्रममा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण बिजुक्ष रोहितले रानी पोखरी पुनर्निर्माणमा चासो लिएर पटक पटक निरीक्षण गर्नुभयो। यो पोखरीको ऐतिहासिक महत्त्वबारे जानकारी दिनुका साथै मौलिक शैली जोगाइराख्न जोड दिनुभयो। पोखरी पुनर्निर्माणमा खटिएका डकर्मी, सिकर्मी लगायत सम्पूर्ण कालीगढहरूलाई इमान्दारीपूर्वक काम गर्न निर्देशन दिनुभयो र सबैको हौसला बढाइदिनुभयो। उहाँप्रति भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवाल, बागमती प्रदेशका सदस्य सुरेन्द्रराज गोसाई, सृजना सैजु, तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापा, संस्कृतिविद तेजेश्वर बाबु गोङ्ग लगायतले पोखरी निर्माणको क्रममा अवलोकन गर्नुभई कार्यरत सबैलाई उत्साहित गर्नुभएकोमा उहाँहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यस पोखरी पुनर्निर्माणमा धेरैको प्रत्यक्ष र परोक्ष सहयोग प्राप्त भएको छ। रानी पोखरी पुनर्निर्माण सम्बन्धी कार्यदलका संयोजक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ, प्राविधिक समिति र त्यसका सदस्य साथीहरू, सम्पदा शाखा र प्राविधिक समितिका साथीहरू, उपभोक्ता समितिका सदस्यज्यूहरू,
पत्रकार मित्रहरू र सफाइमा सहयोग गर्ने तहगुठी लगायत विभिन्न गुठीका साथीहरू, टिम, क्लब, सेना, प्रहरी, सशस्त्र प्रहरी, विद्यालय कलेजका विद्यार्थीहरू र शिक्षक तथा प्राध्यापकहरू लगायत प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबैलाई नगरपालिकाको तर्फबाट आजको दिन हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणमा गरिरहेको अगुवाईमा यहाँहरूले गर्नुभएको सहयोगको इतिहासले उच्च मूल्याङ्कन गर्नेछ। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ, भक्तपुर आवाज। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ श्रोता। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। तपाईँको साथमा छु म कार्यक्रम प्रस्तुता सरिता दुवाल। नेपाल मजदुर किसान पार्टी बागमती प्रदेश सभासद सुरेन्द्र राज गोसाईले नेपालको ऐतिहासिक धरोहर र सांस्कृतिक सम्पदाहरूलाई जीर्णोद्धार गर्नु समयको माग भएको बताउनुभयो। 390 वर्ष पुरानो इतिहास रहेको ऐतिहासिक रानीपोखरी पुनर्निर्माण गर्नु देशकै लागि नमुना र उदाहरणीय कार्य भएको बताउनुभयो। यतिखेर देशमा एमसीसी को विषयलाई लिएर देशवासीहरू बीच विमति विरोधहरूको आवाज उठिरहँदा, देशमा एक खालको नयाँ तरङ्ग फैलिरहँदा र विदेशी अनुदान, विदेशी ऋण, विदेशी लगानी र विदेशी चलखेल यी यावत विषयहरूले गर्दा नयाँ पुस्ताबीच विशेष गरेर एक खालको आक्रोश, एक खालको निराशा फैलिरहँदा यो आशाको एउटा झिल्को हो भन्ने लाग्छ मलाई। र यसरी एउटा नमुना, एउटा उदाहरण, यस खालका व्यावहारिक उदाहरणहरू र आफ्नै खुट्टामा टेकेर जनता बीचमा जनता आफू स्वयंले नै यस्ता खालका संरचनाहरूको निर्माण र जीर्णोद्धारले आशा र नयाँ खालको विश्वास जगाउनु स्वाभाविक पनि हो। यस आधारमा, यस हिसाबले यो जीर्णोद्धार कार्यमा, पुनर्निर्माण कार्यमा संलग्न सम्पूर्ण हाम्रा नगरवासी, हाम्रा दाजुभाइ दिदीबहिनीहरू र यसमा संलग्न सम्पूर्ण विद्वान र विज्ञ महानुभावहरूप्रति पनि हामी हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्न चाहन्छौँ। साथसाथै केही दिन अगाडि फेब्रुअरीको 21 तारिखको दिनमा एउटा समाजवादी देश क्युबाका महामहिम राजदूत भक्तपुर आउनुभएको थियो र यही सेरोफेरोमा पुग्ने बित्तिकै उहाँले एउटा शब्द भन्नुभयो। जब हाइवे छोडेर यतातिर लाग्नुभयो, उहाँले भन्नुभयो मार्भलस, अत्यन्त तारिफ अथवा प्रशंसा उहाँले गर्नुभयो र बेग्लै आनन्दको अनुभूति प्राप्त गरेको उहाँले उल्लेख गर्नुभयो। साथसाथै नगर घुम्दै जाने क्रममा उहाँले उल्लेख गर्नुभयो अर्को हवानामा म पुगेँ, अर्थात् क्युबाको राजधानी सहर, पुरातात्विक ऐतिहासिक हिसाबले पनि महत्त्वपूर्ण सहर, त्यो क्युबाको राजधानी अर्को राजधानीमा पुगे झैँ अनुभूति मिल्यो भनेर उहाँले उल्लेख गर्नुभयो। र यसरी हाम्रो पुरातात्विक सम्पदाहरू, ऐतिहासिक धरोहरहरू, हाम्रा सम्पदाहरूलाई हामीले जुन किसिमले जीवन दिने प्रयास गरिरहेका छौँ त्यो इतिहासले पनि मूल्याङ्कन गर्नेछ, जनताले त मूल्याङ्कन जरुर गरिरहेकै छ। साथसाथै विश्वले पनि यसमा आनन्दको अनुभूति प्राप्त गर्नेछ र यसको यथोचित मूल्याङ्कन नेपाली जनताबाट मात्र होइन, विश्वका संवेदनशील, विश्वका संस्कृति प्रेमी जनताले यसको यथोचित मूल्याङ्कन गर्नेछ भन्ने हाम्रो आशा एवं विश्वास पनि छ। साथसाथै यो निर्माण गरिरहँदा हामी 2-4 पटक यहाँ पुग्यौँ र त्यस क्रममा हामीले के पायौँ भने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अत्यन्त स्वयंसेवी भावनाका साथ आफ्नै सम्पत्ति, आफ्नै घर, आफ्नै परिवारको सम्पत्ति झैँ यसलाई माया गरेर भित्री हृदयदेखि यस कार्यमा लागेको हामीले अनुभव गर्यौँ। कहिले जाला घाम त्यो किसिमले होइन, बरु छिट्टो सकाउनुपर्छ। यसलाई अत्यन्त मायापूर्वक, ममतापूर्वक जसरी श्रमदान गर्नुभयो, श्रममा लाग्नुभयो, ती सम्पूर्ण श्रमिकहरू, ती सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि आजको यस समारोहमा अभिनन्दनका पात्रहरू हुनुहुन्छ, हाम्रा श्रद्धाका पात्रहरू हुनुहुन्छ। साथसाथै विशेष गरेर यो 5 वर्षमा विभिन्न क्षेत्रबाट हामीले समाचारहरू, खबरहरू हामीले सुन्यौँ। स्थानीय तह बदनाम भयो, स्थानीय तहका जनप्रतिनिधिहरूले विभिन्न खालका बेइमानी र बदमासीका कामहरू गरे भनेर हामीले अखबारका पानाहरूमा दैनिक जसो हामीले सुन्यौँ। तर जब हामी यहाँ पुग्यौँ
तब हामीले देख्यौँ यहाँका हाम्रा वडा अध्यक्षज्यू श्यामकृष्ण खत्री, हाम्रा वडा सदस्यज्यूहरू र साथसाथै यस निर्माण कार्यसँग सम्बन्धित उपभोक्ता समितिका साथीहरू बिहान मिरमिरेदेखि अपराह्नसम्म र अपराह्न अत्यन्त ढिलो समयसम्म उहाँहरूले यसै कार्यमा दत्तचित्त भएर मनैदेखि उहाँहरूले काम गर्नुभएको हामीले देख्यौँ र यो बेजोड उदाहरण हो, देशैको निम्ति यो उदाहरण हो भन्न सक्छौँ हामी। त्यसकारण यी हाम्रा श्रमका पात्रहरू, श्रमवीर भनौँ अझ, ती सम्पूर्णहरू आज अभिनन्दनका पात्र हुनुहुन्छ। बेग्लै खालका उदाहरणीय जनप्रतिनिधिहरू पनि हुनुहुन्छ भन्ने त्यस बारेमा पनि अझ उजागर, त्यस बारेमा पनि अझ छलफल चलाउन आवश्यक छ। के कारणले भने त्यसबाट सिङ्गो देशमा एक खालको सन्देश जानेछ। नमुना, अनुकरणीय, अनुसरण गर्न लायकका जनप्रतिनिधिहरू छन्, हुनुहुन्छ र तिनीहरू अझ उज्यालो छर्न आवश्यक छ, अर्थात् अझ लाइटमा ल्याउन आवश्यक छ भन्ने बारेमा पनि हामीले छलफल चलाउन आवश्यक छ। बागमती प्रदेश सभा सदस्य सृजना सैजुले उक्त पोखरी सिङ्गो देशकै लागि उपहार भएको बताउनु हुँदै युवा पुस्ताका लागि रानी पोखरीको इतिहास, महत्त्वबारे अध्ययन अनुसन्धान गर्ने सुनौलो अवसर भएको बताउनु भयो। आज विशेष उत्सवको दिन, इतिहासको असाध्यै सुन्दर र भव्य निधि भक्तपुर र सिङ्गो देशले उपहारमा प्राप्त गरेको दिन। अत्यन्त हर्षको यस दिनमा सहभागी बन्ने अवसर दिनुभएकोमा म भक्तपुर नगरपालिकाप्रति आभार व्यक्त गर्दछु। भक्तपुरमा पनि रानी पोखरी रहेछ है। अध्येताहरूका अनुसार काठमाडौँको रानी पोखरी भन्दा 40 वर्ष जेठो रानी पोखरी 21 महिना अगाडि जीर्णोद्धारको कार्य सुरु भएपछि अझ त्योभन्दा अगाडि सेनासँगको छलफल र सरसफाई पछि मात्रै यो पुस्ताका धेरैले रानी पोखरीको कुरा, भक्तपुरको रानी पोखरीको कुरा थाहा पाएको हुनुपर्छ। सर्वसाधारण जनताको पहुँच भन्दा बाहिर अर्थात् सेनाको परिसरभित्र राखिएको, एक किसिमले छोपेर राखिएको यस सुन्दर रानी पोखरी अब जनताको दिनचर्यासँग जोडिनेछ। पर्यटन र पर्यटन अर्थतन्त्रसँग अन्योन्याश्रित हुनेछ। यो अत्यन्त सुखद पक्ष हो। सम्पूर्ण अगुवाई र पहल कदमीका लागि स्थानीय सरकारप्रति जनता अनुग्रहित छन्। भव्य वास्तुकला झल्कने वाङवाङ पार्टी र अन्य पार्टीहरू द्वारहरूको मौलिकता जोगिएको छ। इतिहासको पीठसम्म पुगेर सम्पदाको अध्ययन र उत्खनन गरी जोगाइएको यस पोखरीसँग संस्कृति, संस्कार र इतिहास आफै जोगिएको अनुभव भएको छ। ऐतिहासिक धरोहर वैभव संरक्षण र सम्वर्धन गर्नु सजिलो होइन भन्ने हामीलाई थाहा छ। चुनौती स्वीकार गरी भक्तपुर नगरपालिकाले सम्भव बनाएकोमा खुसी व्यक्त गर्दछु। सफलताका निम्ति बधाई ज्ञापन गर्दछु। भूकम्पले ढालेका थुप्रै धरोहरहरू भक्तपुरले उँचो उभ्यायो, जीवन दियो। लुप्त हुन लागेको सम्पदा उजिल्यायो। त्यसकारण बौद्धिक जगत पनि भन्दैछ मूर्त र अमूर्त सम्पदा जोगाउन भक्तपुरबाट सिक्नुपर्छ। मौलिकता गुम्ने शर्तमा कसैको सहयोग मन्जुर छैन भन्न सक्ने भक्तपुरले नै मात्र हो। जनसहयोग, जनसहकार्य र आत्मनिर्भरता पनि भक्तपुरको व्यवस्थाबाट सिक्नुपर्छ। भक्तपुर नगरपालिका जुन सोच र विचारले अगाडि बढ्यो, धेरै स्थानीय तहका निम्ति आदर्श र उदाहरणीय साबित भएको छ। 100 वर्षपछिको भक्तपुरका द्रष्टा श्रद्धेय नारायणमान बिजुक्सेज्यूको मार्गनिर्देशनबाट यो सम्भव भएको हो भन्दा गौरव लाग्छ। उहाँप्रति श्रद्धा र नमन गर्दछु। रानी पोखरीको भव्यता उजागर गर्न, ऐतिहासिक महत्त्व स्थापित गर्न सुरुदेखि नै भूमिका निर्वाह गर्ने पुरातत्वविदहरू, इतिहास र संस्कृतिविदहरू धन्यवादका पात्र हुन्। दक्ष प्राविधिक टोली, कालीगढ, दक्ष डकर्मी, सिकर्मी र श्रमिकहरूको पौरख र मेहनत बिना यति छिटो जीर्णोद्धार सम्भव थिएन।
नियमित श्रमिक मजदुरको साथमा रहेर आफै श्रम गर्ने वडाध्यक्ष लगायत जनप्रतिनिधिहरू उपभोक्ता समिति धन्यवादका पात्र हुन्। भक्तपुरका निम्ति श्रमदान संस्कृति बनिसकेको छ, सहयोग परम्परा जस्तै भइसकेको छ। हामीले सुन्यौं श्रमदानमा महिलाहरूको सहभागिता बेजोडको रह्यो। भक्तपुरका महिलाहरू काठमाडौँको रानी पोखरी जोगाउनका निम्ति पनि गएका थिए भन्दा अत्यन्तै खुसी अनुभव हुन्छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ भक्तपुर आवाज। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ श्रोता। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोप भक्तपुर आवाज। तपाईँको साथमा छु म प्रस्तुता सरिता दुवाल। संस्कृतिविद तेजेश्वर बाबु गुङ्गले उद्घाटनको क्रममा भक्तपुर नगरपालिकाले ऐतिहासिक रानी पोखरी बारे सम्पूर्ण जानकारी समावेश गरी पुस्तक प्रकाशित गर्नु उल्लेखनीय कार्य भएको बताउनुभयो। यो निर्माण क्रममै थियो, यहाँ तल आउन सकेको थिएन। अहिले आउँदाखेरि मैले यसले चाहिँ के छ, त्यो बेलाको भन्दा अहिले नयाँ चाहिँ जीवन चाहिँ पाएको प्रत्यक्ष चाहिँ अनुभव गर्न पाएँ, दर्शन गर्न पाएँ, देख्न पाएँ। यो मेरो निमित्त चाहिँ ठुलो चाहिँ अध्ययन हो, ज्ञानको चाहिँ भण्डार हो। अब हामीले भक्तपुर नगरपालिकाले गरिराखेका यी सम्पूर्ण कामहरू, हाम्रै पुर्खाका चाहिँ सम्पदाहरू, हाम्रै पुर्खाले चाहिँ आर्जेका यी सबै कुराहरूलाई पुनरुत्थान गर्नु त्यो हाम्रो सांस्कृतिक चाहिँ दायित्व हो। र यो चाहिँ दायित्व उहाँहरूले चाहिँ अत्यन्त चाहिँ गहन तरिकाले अध्ययन गरी यसलाई चाहिँ पुनर्जीवन चाहिँ दिइराख्नु भएको छ। अस्ति म यहाँ हेर्न आएको बेलामा यसको रूप चाहिँ यस्तो चाहिँ थिएन, अलि चाहिँ यसको चाहिँ यो सम्वर्धन हुनै लागेको हुँदै गरेको चाहिँ देखेको थिएँ। आज मैले यहाँ तलसम्म चाहिँ आउन पाएँ, यता चाहिँ एउटाबाट आएर। त्यो बेला मलाई चाहिँ मेयर साहबले भन्नुभएको थियो, तपाईँलाई चाहिँ उताबाट चाहिँ त्यो व्हिल चेयरमा बसेर जानुपर्छ कि भन्नुभएको थियो। व्हिल चेयर त चाहिँदैन होला अहिलेसम्म भनेर मैले भनेको थिएँ। अहिले यो व्हिल चेयर त यहाँ पछाडि जानेबाट आउने त्यो चाहिँ द्वार बनेको रहेछ, मार्ग बनेको रहेछ। साह्रै चाहिँ सुन्दर चाहिँ लाग्यो। अहिले यो नुपुको भएछ, यो रानी पोखरीबाट चाहिँ नुपुको कसरी भयो, नुपुको कसरी भयो भन्ने मेरो चाहिँ अनुमान चाहिँ अब साह्रै चाहिँ के छ भने तपाईँहरूलाई चाहिँ यो अनुरोध गर्ने, निवेदन गर्ने चाहिँ अवसर हो। मैले चाहिँ यसलाई चाहिँ रानी पोखरी कसरी नुपुको भयो भन्ने खालको चाहिँ अनुमान गरेँ कि यो रानी पोखरी उस बेलाको चाहिँ राजाले चाहिँ बनाएको, मल्लकालीन राजाले आफ्नो श्रीमतीको नाउँमा चाहिँ बनाएको रानी पोखरी अब अहिले चाहिँ आएर यो चाहिँ नुपोखरी भएको छ। किनभनेदेखि त्यो बेला चाहिँ उसले आफ्नो रानीको नाउँमा चाहिँ बनाएको रानी पोखरी अहिले चाहिँ यो नुपुको भएको छ। नुपुको यस कारणले भयो कि यसको चाहिँ आवरण, यसको चाहिँ रूप रङ्ग, यसको चाहिँ संरचनाहरू पुरानोको चाहिँ यथावत राखेर पनि अझै चाहिँ यसमा चाहिँ नयाँ नयाँ चाहिँ आवरणहरू, नयाँ नयाँ चाहिँ आयामहरू थप्नु भएको छ। यो पूर्वतिरको त्यो चाहिँ ढोका चाहिँ पहिले चाहिँ थिएन, अहिले चाहिँ यो चाहिँ यहाँ बनाउनु भएको छ। यो पछाडिबाट आउने चाहिँ पश्चिमतिरको यो मार्ग थिएन, बाटो थिएन। उहाँहरूले चाहिँ यो आर्मी प्रमुखसँग चाहिँ मिलेर उहाँहरूसँग चाहिँ सहअस्तित्व कायम गरेर यो गर्नुभयो। सहअस्तित्व कायम गरेर गर्नु यो चाहिँ उत्तम चाहिँ सांस्कृतिक सम्पदाको चाहिँ के छ, संरक्षणको एउटा चाहिँ सुझबुझपूर्ण चाहिँ अभियान हो भन्ने मैले चाहिँ बुझेँ, जाने, सिकेँ। र मैले सिकेको कुराहरू तपाईँहरूलाई चाहिँ अर्पण गर्न पाउनु यो मेरो चाहिँ एउटा सौभाग्यकै अवसर हो। र मैले यहाँ चाहिँ आउँदाखेरि अस्ति यो पानीको फोहराले यसरी चाहिँ यो सौन्दर्य चाहिँ बढाउने काम चाहिँ गरिराखेको थिएन, अहिले चाहिँ त्यो पनि भएछ। त्यो मेरो लागि चाहिँ नयाँ चाहिँ अध्ययनको, जानकारीको र विशेषणको चाहिँ विषय भएछ। र यो चाहिँ पहिलेको चाहिँ यो पोखरीको आकार
यो अन्धकारको थियो भन्ने चाहिँ मेरो अनुमान हो। प्रमाण त मसँग छैन, तर प्रमाण चाहिँ के हो भनेदेखि हाम्रो चाहिँ सम्पूर्ण चाहिँ संस्कृतिको सम्पदाको चाहिँ गर्भगृह भनेको अन्डाकारै हुन्छ। अन्डाकार भनेको चाहिँ फुल नि अन्डा, हाम्रो चाहिँ चराचुरुङ्गीहरूले पार्ने, हाँस कुखुराले पार्ने सबै चाहिँ त्यो फुलहरू अन्डाकारको हुन्छ। र यो पानी पोखरी पनि चाहिँ यसरी चाहिँ रानी पोखरी पनि अन्डाकारमा चाहिँ यो सेप ढालेको हुनुपर्दछ भन्ने चाहिँ मेरो आफ्नो किसिमको अनुमान हो, आफ्नो किसिमको चाहिँ तर्क हो। यो चाहिँ अहिले पनि छ, देखिन्छ, हेर्नुहोस् अन्डाकारै देखिन्छ यो। तर यसले चाहिँ के छ, नयाँ सिप साधनहरू प्रयोग गरेर यो सबै गरेको हुनाले यसको चाहिँ अत्यन्त चाहिँ सुन्दरता चाहिँ वृद्धि भएको छ। अब यो यहाँको चाहिँ आगमन हुने यो पाहुनाहरूको लागि यस्तो किसिमको यो एउटा चाहिँ सौन्दर्यको अनुभूति गर्ने एउटा चाहिँ यो स्थल भएको छ। र यसले चाहिँ यो पर्यटन, आन्तरिक पर्यटन र चाहिँ बाह्य पर्यटन सबैको लागि उत्तिकै चाहिँ महत्त्वपूर्ण चाहिँ हुनेछ। मलाई लाग्दछ नगरपालिकाले यत्रो यो गरेपछि यसमा चाहिँ आउने व्यवस्थाहरूमा आय स्रोतको चाहिँ रूपमा पनि केही नोमिनल चाहिँ नाम मात्रको भए पनि केही शुल्कहरू राखेर यसमा चाहिँ यो व्यवस्था गर्न पायो भनेदेखि नगरपालिकाको निमित्त एउटा अर्को चाहिँ यो स्रोत पनि बन्ने छ भन्ने मलाई चाहिँ लाग्दछ। यो धेरै कुरा चाहिँ नबोलिकन मैले यसको बारेमा लेख भनेर मलाई उहाँले भन्नुभएको थियो, पत्रै पठाउनु भएको थियो। मैले लेखी त रहेँ, अब 4 पाना लेखिसकेको छु, मैले अझै पुरा गर्न सकेको छैन। म यो चाहिँ मैले उहाँहरूसँग चाहिँ अघि अनुमति मागेँ। यो मैले तपाईँले नै भन्नुभएर लेखेको, अध्ययन गरेको कुराहरू हो। र यसलाई चाहिँ के छ भनेदेखि अब हाम्रो चाहिँ यो उहाँले भक्तपुर पत्रिकामा छाप्छु त भन्नुभएको छ, तर यो छाप्नु त राम्रै कुरा हो। तर मलाई लाग्यो अब भक्तपुरको चाहिँ यो यस्तो सम्पदाको चाहिँ पुनर्निर्माण, जीर्णोद्धार, यो सम्पूर्ण चाहिँ सांस्कृतिक सम्पदालाई जगेर्ना गर्ने काम त भक्तपुर नगरपालिकाले तन मन धन सबै लगाएर चाहिँ गरिरहेकै छ। इतिहासविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठले ऐतिहासिक रानीपोखरी अध्ययन अनुसन्धानका क्रममा धेरै महत्त्वपूर्ण तथ्यहरू पत्ता लागेको बताउनुभयो। हामीले निकै मेहनत गरिकन यस पोखरीको ऐतिहासिक पुरातात्विक प्रतिवेदन तयार गर्दा हाम्रो ब्रह्मले भ्याएसम्मको वैज्ञानिक ढङ्गको इन्भेन्ट्री लगायत यसको बारेमा जे जति ऐतिहासिक पुरातात्विक सामग्रीहरू हामीले पायौँ त्यसको आधारमा वैज्ञानिक ढङ्गबाट यसको विवेचनात्मक अध्ययन पनि गर्न पाएका छौँ। त्यसमा पनि हामीलाई सन्तोष लागेको छ। अहिलेको यस ऐतिहासिक क्षणमा यहाँका सर्वसाधारण जनताहरूलाई यस पोखरीको बारेमा केही हामीहरूले पत्ता लगाएका कुराहरू राख्न पाउँदा हामीलाई र खास गरिकन यी नयाँ कुरा थाहा पाउँदा हामी सबैलाई राम्रै होला भन्ने म चाहन्छु। यस पोखरीको नाम आएको छ नौपुखु। तत्कालीन समयमा नेपाल मण्डलमा बनेको सबैभन्दा नयाँ पोखरी भएको हुनाले यो पोखरीको नाम नौपुखु रह्यो। आज पनि यहाँको स्थानीय जनजीवनमा नौपुखु नाम विशेष चलेर आएको छ। राजा जगतज्योतिर मल्लले यो पोखरी आजभन्दा 391 वर्ष अघि उनले बनाउन लगाएका हुन्। उनले बनाउन लगाएको यस पोखरीको बारेको नेपाल सम्मत 750 को अथवा भनौँ विक्रम सम्मत 1687 को शिलाभिलेख त्यो सिंहफले वाङवाङ पार्टीमा थियो। हामीले धेरै पटक पटक आएर त्यो शिलालेख खोतल्यौँ। अहिले पनि त्यो वाङवाङ पार्टी अथवा भनौँ सिंहफलेको मुनि कतै दबिएर रहेको हुनुपर्छ। मलाई 100% विश्वास छ। हामीले पत्ता लगाउन नसकेको मात्रै हो, त्यो शिलालेख अहिले पनि त्यहीँ छ। यो पोखरीको बारेमा महत्त्वपूर्ण ऐतिहासिक जानकारी दिने त्यो शिलालेख
त्यो जमिन मुनि सायद सुस्केर हालेर बसिरहेको होला। हामी कुनै दिन फेरि पत्ता लगाउँला त्यसलाई। जमिनमा रहन्जेलसम्म पुरातात्विक दृष्टिकोणले भन्ने भने त्यो सुरक्षित नै छ। त्यो अभिलेख प्रमाणको आधारमा भन्ने हो भने यो पोखरी पुष महिनामा आरम्भ भयो। पुष, माघ, फागुन, चैत, वैशाख 5 महिनामा यो पोखरीले पूर्णता पायो। हामीलाई अहिले यो पोखरी जीर्णोद्धार गर्न 3 वर्ष लागेको छ। हाम्रा पूर्वजहरू आजभन्दा 395 वर्ष अगाडिका हाम्रा पूर्वजहरू कला कौशलमा कति अगाडि थिए। तिनीहरू त विश्व श्रेणीका कालीगढहरू भन्दा पनि अझ माथि राख्न मन लाग्छ। 5 महिनाको अवधिमा बन्नु चान्चिने कुरा निश्चित रूपमा होइन। त्यो प्रमाणले त्यसै भन्छ। जगज्योतिर्मल्लले बनाउन लगाएको यो पोखरीमा जनताहरूले नै बनाइदिएका हुन्। त्यो पोखरीमा यो पोखरीको नाम पुष्करिणी भनिएको छ। मलाई पुष्करिणीले हाम्रो लुम्बिनीको सिद्धार्थ गौतमलाई जन्म दिइसकेपछि मायादेवीले स्नान गरेको त्यो पुष्करिणीको पनि झलझली सम्झना आउँछ। त्यो पनि पुष्करिणी हो, यो पनि पुष्करिणी हो। जगज्योतिर्मल्लले शिलालेखमा दिएको त्यो नाम पुष्करिणी, त्यसको अर्थ संस्कृत शब्दकोशमा हामीले पल्टाएर हेऱ्यौँ भने कमलको फुल फुल्ने पोखरी पुष्करिणी हो। नेपाल भाषामा पलेस्वा पुखु, भक्तपुरको पूर्वमा यातु बहारे पुखु पलेस्वा पुखु हो। भक्तपुरको पश्चिमपट्टिको यो पोखरी पनि पलेस्वा पुखु हो। त्यसै गरिकन यो पोखरीको एउटा अर्को नाम नाग पोखरी पनि चलेर आएको छ। यो पनि स्वतस्फूर्त रूपमा जनताले दिएको नाम हो। जस्तो पोखरीको बिचमा तपाईँहरूले देख्नुभयो फना फुलाएको नाग छ, नाग पुखु। नेपाल मण्डलमा यस्ता नाग पोखरीहरू धेरै छन्। मल्लकालमा निर्मित थुप्रै सम्पदाहरूलाई मौलिक सिप र प्रविधि साथै स्थानीय स्रोत र साधनको प्रयोग गरी पुनर्निर्माण र जीर्णोद्धारमा भक्तपुर नगरपालिकाले उत्कृष्टता हासिल गर्दै आइरहेको छ। श्रोता, हामी कार्यक्रमको अन्तिममा छौं। कार्यक्रम खोपसको आजको श्रृङ्खलामा हामीले 390 वर्ष पुरानो इतिहास रहेको भक्तपुरको ऐतिहासिक रानीपोखरीसँग सम्बन्धित विविध जानकारी प्रस्तुत गर्यौं। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवास भक्तपुर नगरपालिका वा तपाईले कार्यालयको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना एवं जानकारीका लागि नगरपालिकाको वेबसाइट www.bhaktapurmun.gov.np मा हेर्न सक्नुहुनेछ। साथै नगरपालिकाका अन्य विविध गतिविधिहरूका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी र श्रीराम काशीचुवालाई हार्दिक आभार। साथै प्राविधिक सहयोगका लागि राजेश हादा र रवि हादालाई विशेष धन्यवाद। श्रोता, अर्को साता नयाँ श्रृङ्खलाका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सरिता दुवाल लगायत सम्पूर्ण खोपस टिमलाई बिदा दिनुहोस्। शुक्रबार साँझ 36 देखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष प्रस्तुति अवश्य सुन्नुहोला। तपाईको समय शुभ रहोस्। नमस्कार।